यसरी हातले टुक्रा यसरी टुक्रा गर्नुपर्छ। नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज मैले गुन्द्रुकको रेसिपी लिएर आएको छु। गुन्द्रुकको लागि चाहिँ मैले साग टिपेर ल्याइसकेँ। अब म चाहिँ यसलाई सफासँग पखाल्दै छु। ल हेर्नुहोस् त, मैले सफासँग पखालेर पनि म अब यसमा मैले चाहिँ घाममा यसलाई चाहिँ सुकाउँदै छु। यसरी सुकाउनु पर्छ गुन्द्रुक बनाउनको लागि। यो साग चाहिँ मैले सुकाइसकेँ। हेर्नुहोस् त, मैले यो 3 दिन सुकाएको छु। सुकेर पनि पहेँलो भइसक्यो। अहिले चाहिँ म त्यो गुन्द्रुकलाई चाहिँ अब एकछिन कुट्दै छु। यो सागको दाँतलाई चाहिँ म हल्का यो कुट्छु। यसलाई चाहिँ मजाले सबै यो सागको दाँतहरू सागलाई चाहिँ अलिकति कुटेर चाहिँ म चाहिँ सफा भाँडामा चाहिँ अब यो सबै सागहरू चाहिँ हाल्न गइरहेको छु। ल हेर्नुहोस् त, मैले कुटिसकेँ। यस्तो भएको छ। ल हेर्नुहोस् त, मैले कुटेर रेडी बनाइसकेँ। अब मैले सफा बाल्टिनमा चाहिँ यो बाल्टिनमा हाल्दैछु। मैले चाहिँ अब यसलाई चाहिँ टाइट गरेर हाल्नु होला। यसरी नै मजाले सबै साग चाहिँ म यस्तै गरेर टाइट गरेर हाल्छु। अब चाहिँ यस्तो सिलौटाको सहायताले चाहिँ मैले यसरी कुट्दैछु। यसलाई एकदम टाइट बनाउनुपर्छ। अब मैले चाहिँ एउटा प्लास्टिकले पनि छोप्दैछु। यसलाई घुम्साउनु पर्छ। अर्को प्लास्टिक पनि एउटा मैले राखेँ। अब यसलाई चाहिँ माथिबाट एउटा बाटोले पनि म छोपिदिन्छु। म चाहिँ यसलाई घाममा 7 दिन जति राख्छु। मैले चाहिँ यो 7 दिन राखेको छु। अब कस्तो छ एकचोटि गुन्द्रुकको रिजल्ट हेरौँ है त। ल हेर्नुहोस् त, मैले प्लास्टिक पनि निकालिसकेँ। एकदम मगमग बास्ना आइरहेछ, अमिलो बास्ना आइरहेछ, एकदमै मिठो बास्ना। हेर्नु त कति पहेँलो राम्रो भएको छ साग। अब एकछिनमा म यसलाई चाहिँ सुकाउँछु घाममा मजाले। ल हेर्नुहोस् त, मैले सुकाइसकेँ। अब यसरी म सुकाएर हजुरहरूलाई यो रेडी पारेर पनि देखाउँछु। ल हेर्नुहोस् त, यो चाहिँ मेरो 3 दिनको हो। यो चाहिँ ल हेर्नुहोस् त, गुन्द्रुक पनि रेडी भइसक्यो। यो ठ्याक्क मेरो 5 दिन लाग्यो, किनभने घाम मजाले लागेको थिएन। अहिले मैले 5 दिन भयो सुकाएको। यो चाहिँ गुन्द्रुक रेडी भयो। अब यसलाई चाहिँ हातको सहायताले यसलाई चाहिँ फुटाउनु पर्छ। अब म चाहिँ यो त हजुरहरूलाई चाहिँ नाङ्लोमा राखेर सल्ट गरेर पनि देखाउँछु। ल हेर्नुहोस् त, यो रेडी भयो। ल हेर्नुहोस्, म टुक्रा पारेर पनि देखाउँछु। ल हेर्नु कति मजाले टुक्रा भएको छ। हजुरहरूले पनि साग रोपेर मैले जस्तो गुन्द्रुक बनाउनु होला। मेरो भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। धन्यवाद।